नमस्कार साथीहरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हो साथीहरु नमस्कार, तपाईलाई स्वागत छ मेरो यस एसआरपी ज्ञानकुञ्ज युट्युब च्यानलमा। साथीहरु आज म तपाईहरुलाई एउटा सफ्टवेयरको बारेमा जानकारी दिन गइरहेको छु। हामीहरूमध्ये धेरैलाई लाग्दछ यो नेपाली टाइपिङ गर्न एकदम अप्ठ्यारो लाग्दछ, मलाई पनि लाग्दथ्यो र मलाई थाहा छ धेरैभन्दा धेरै नेपालीहरूलाई यो नेपाली टाइपिङ गर्न एकदमै झन्झट लाग्दछ, एकदम समय पनि लाग्दछ होइन। त्यसैले आज मैले तपाईँहरूको लागि भनेर एउटा यस्तो खालको सफ्टवेयरको बारेमा जानकारी दिन गइरहेको छु जुन सफ्टवेयरमा तपाईँले मात्र आफ्नो आवाज राख्नुभयो भनेदेखि, आवाजले बोल्नुभयो भनेदेखि, तपाईँले जे जे कुराहरू बोल्नुहुन्छ त्यो अटोमेटिक कम्प्युटरले टाइपिङ गरेर दिनेछ। हो साथीहरू कति सजिलो भन्नुहोस् त। त्यसैले साथीहरू आज यो भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनु होला, अनि कृपया मेरो एकदम थोरैभन्दा थोरै मात्रै सब्सक्राइबरहरू छन्, त्यही भएर कृपया मलाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिन पनि नबिर्सनुहोस्। अनि धेरै साथीहरूलाई यस्तो खालको समस्या परेको हुनसक्दछ, उहाँहरूलाई सेयर गरेर पनि चाहिँ देखाइदिनु होला, बताइदिनु होला भन्न चाहन्छु। साथीहरू यो सफ्टवेयरको नाम छ www.dictation.io। यो सफ्टवेयर छ, यो सफ्टवेयरबाट चाहिँ तपाईँहरू हामीले जे जे कुराहरू बोल्दछौँ त्यो कुराहरू चाहिँ उसले अटोमेटिक चाहिँ तपाईँको त्यहाँ टाइपिङ गरेर दिनेछ, र जुन टाइपिङ गरिसके पछाडि त्यसलाई हामीले यसलाई कपी गर्न सकियो, कपी गरेर हामीले वर्डमा लगेर पेस्ट गर्न सकियो। म यहाँ तपाईँलाई देखाउने छु, माइक्रोसफ्ट अफिसमा गएँ, अफिसमा यहाँनिर वर्डमा गएर यसमा गएर हामीले चाहिँ कन्ट्रोल भी गरेर पेस्ट गर्नु। नमस्कार साथीहरू, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यहाँनिर यो बोल्दाखेरिमा यो अटोमेटिक यहाँ टाइप भएको थियो। यहाँनिर तपाईँले ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै मैले हाम्रो नेपाली ल्याङ्ग्वेजलाई सेलेक्ट गरेको छु, त्यस्तै हिन्दी ल्याङ्ग्वेज छ, मराठी ल्याङ्ग्वेज छ, इङ्ग्लिस ल्याङ्ग्वेज छ। जस्तै तपाईँलाई कसैले कति पान्नाहरू ल्याएर चाहिँ टाइपिङ गर्नलाई दिए भने, विशेषतः टाइपिङ व्यवसाय गर्नेहरू साथीहरूको लागि एकदमै धेरै प्रभावकारी हुनसक्दछ। टाइपिङ गर्नको लागि दिनुभयो भनेदेखि तपाईँहरूले बिस्तारै मजासँग पढ्दाखेरिमा हुन्छ। अहिले म तपाईँलाई एउटा अलिकति पढेर सुनाउँछु, जस्तै मसँग योलाई मैले क्लियर गरेँ, यहाँबाट मैले क्लियर गर्न पनि मिल्दछ है, क्लियर गरेँ। मसँग अहिले एउटा एक चिहान भन्ने पुस्तक छ, त्यो पुस्तकको म अलिकति पढेर सुनाउँदछु, अनि त्यस पछाडि हेरौँ यसले चाहिँ पढेको कुराहरू चाहिँ भन्छ कि भन्दैन। म सुरुबाट चाहिँ पढ्न चाहन्छु है। यहाँबाट हामीले सुरुमा चाहिँ सफ्टवेयर खोलिसके पछाडि म तपाईँहरूलाई देखाउन चाहन्छु। सफ्टवेयर खोलिसके पछाडि मैले यसलाई ब्याक गरेँ, यस्तो खालको एउटा चाहिँ यहीँ माथि हेर्न सक्नुहुन्छ, dictation.io भनेर चाहिँ इन्टर गरिसकेपछि यो खालको पेज खोल्छ। खोलिसकेपछि लन्च गरिसके पछाडि यस्तो खालको चाहिँ एउटा चाहिँ पेज खोल्छ। त्यस पछाडि यहाँनिर चाहिँ हामीले चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ, हामीलाई कुन ल्याङ्ग्वेज चाहिन्छ त्यही ल्याङ्ग्वेज, त्यहाँ धेरै ल्याङ्ग्वेज हुन्छन् हामीलाई। अब नेपाली त्यहाँनिर गएर नेपाली ल्याङ्ग्वेज हामीले सेलेक्ट गरौँ है। त्यस पछाडि यहाँनिर क्लिक गरेर पनि गर्न सक्छौँ, अथवा यहाँ स्टार्टमा क्लिक गरेर पनि हामीले चाहिँ सुरु गर्न सक्दछौँ। म सुरु गर्दछु है, त मैले स्टार्टमा क्लिक गरेँ। सुन्दरले चाहिँ मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको गासपासको मैले केही बन्दोबस्त गर्न सकिनँ, जिन्दगीभर पूजा प्रार्थना गराएर भगवान्ले मेरो केही सुनि दिएन, तिमीहरू देखेर मलाई बहुतै लाज भइरहेको छ, मैले केही गर्न नसके पनि, केही बनाउन तुल्याउन नसके पनि तिमीहरूलाई पाएँ जन्माएँ। साथीहरू तपाईँहरू बुझ्नै हाल्नुभयो है, तपाईँहरूले बुझ्नै हाल्नुभयो यही हिसाबले चाहिँ यसरी चाहिँ हामीले चाहिँ नेपालीमा चाहिँ पढौँ। अलिकति यहाँनिर तपाईँको अलिकति चाहिँ थोरै ऊ हुन सक्दछ है, केही प्रब्लम आउन सक्दछ। अब यसलाई मैले यहाँ कपी गरेँ, कपी गरेर चाहिँ हामीले चाहिँ वर्डमा गएर चाहिँ हामीले चाहिँ
यसलाई हटाएर यो पेस्ट गर्ने, पेस्ट गरिसके पछाडि यहाँनिरबाट हामीले अब टन्नै टाइप गरिसके पछाडि अलिअलि चाहिँ यहाँनिर हामीले अब यहाँनिर पूजा प्रथम टाइपिङ गर्न सक्दछौँ। एकदम सजिलो छ, यो पनि एउटा सजिलो तरिका हो है। जस्तै तपाईँसँग अब इङ्ग्लिस छ भने त इङ्ग्लिसको तपाईँ कुनै पनि मिस्टेक हुने कुरै आएन होइन। के भन्न चाहन्छु, यो एकदम सजिलो सब्जेक्ट छ, यसको बारेमा मैले तपाईँहरूलाई आफूले जानेको कुरा बताउन चाहेँ। त्यो चाहिँ मैले बताएको छु। यदि तपाईँलाई मन पऱ्यो भने कृपया लाइक गर्नु होला होइन। पक्कै पनि हिन्ट थपाइहाल्नु तपाईँहरूले यो सबै देखिहाल्नुभयो, यो सबैबाट चाहिँ कति सजिलो खाना हुँदाखेरि चाहिँ सबैको माध्यमबाट चाहिँ अब यसरी पनि हामीले चाहिँ नेपाली टाइपिङ गर्न सक्छौँ र त्यसलाई कपी गरेर प्रिन्ट गर्न सक्छौँ र त्यसलाई चाहिँ मेल गर्न सक्दछौँ होइन। त्यो गर्न सक्दछौँ अथवा हामीलाई मिस्टेकको लाग्यो भनेदेखि त्यसलाई हामीले डिलिट गर्न पनि सक्छौँ होइन, प्रिन्ट गर्न सक्नुहुन्छ। यो एउटा बताउन खोजिरहेको थिएँ, त्यो बताएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, मलाई धेरैभन्दा धेरै सब्सक्राइबको खाँचो छ अहिले। जस्तै यो मसँग यो अटोमेटिक आइडी कार्डको सफ्टवेयरको बारेमा जानकारी लिएको छु साथीहरू। यदि तपाईँहरू आइडी कार्ड बनाउने व्यवसायसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँलाई एकदमै आवश्यक पर्ने सफ्टवेयर छ यो, जसले चाहिँ एक मिनटभित्र हजारौँ मान्छेहरूको आइडी कार्ड बनाउन सक्दछ। त्यो सफ्टवेयरको जानकारी दिएको छु। त्यस्तै यहाँनिर चाहिँ म अहिले चाहिँ अब यो कुखुरा पालन सम्बन्धी पनि ज्ञान दिएको छु होइन। अनि मैले यो कुसन प्रिन्टहरू, कप प्रिन्टहरू गर्ने तरिकाहरू बताएको छु होइन। अनि यो कम्प्युटरमा चाहिँ स्टार्ट हुने बित्तिकै चाहिँ तपाईँको नाम कसरी आउँछ त्यो कुराहरू, जस्तै वेलकम शङ्कर जी टु योर कम्प्युटर बेस्ट अफ लक थ्याङ्क यू, जस्तै वेलकम शङ्कर जी टु योर कम्प्युटर बेस्ट अफ लक थ्याङ्क यू लेखेको छ। यो कसरी चाहिँ यो बनाउन सकिन्छ त, कम्प्युटर स्टार्ट हुने बित्तिकै तपाईँको नाम लिएर चाहिँ उसले वेलकम गर्न सक्दछ, त त्यसको बारेमा भिडियो छ। र अरू कति भिडियोहरू पनि छ साथीहरू जुन तपाईँहरूलाई मन नपर्न सक्दछ, तिनीहरू हेर्नुपर्ने पनि छैन होइन। अब यहाँनिर मैले चाहिँ जस्तै म भिडियोग्राफर हुँ, कहीँ जाँदाखेरिमा चाहिँ जस्तै यहाँनिर पञ्चे बाजामा सालीको बेजोड नाच भनेर राखेको छ, छ वर्षे बालकको दोहोरी भनेर राखेको छु, जुन चाहिँ बच्चाले चाहिँ राम्रो दोहोरी गाएको थियो त्यही चाहिँ मैले यहाँनिर राखेको थिएँ होइन। यो एउटा टाइम पासको लागि बनाएको भिडियोहरू छन् कति भिडियोहरू त होइन। अनि यस्तै यस्तै भिडियोहरू छन् साथीहरू, कृपया च्यानलमा कहिलेचोटि हुनुहुन्छ भनेदेखि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भनेर त तिन चारचोटि भनिसकेँ। आकर्षक थम्बनेलहरू बनाउनु कसरी, थम्बनेल युट्युबमा थम्बनेल बनाउनु कसरी सकिन्छ होइन। धेरै भिडियोहरू छन् डिबी भर्ने तरिकाहरू, घरमा बसी बसीदेखि लिएर गएर तपाईँको चाहिँ अब जीवन बिमा किन जरुरी छ, लाइफ इन्सुरेन्स किन जरुरी छ, त त्यही भएर धेरै यस्ता भिडियोहरू मेरो युट्युब च्यानलमा छन् जुन चाहिँ तपाईँलाई चाहिँ आवश्यक हुन्छ। जस्तै स्क्रिन प्रिन्टिङ गर्ने तरिकाहरू स्टेप बाई स्टेप चाहिँ यसरी देखाएको छ, यस्तै यस्तै अनेक तरिकाको भिडियोहरू छन्। कृपया च्यानलमा सब्सक्राइब गर्नुहोला र चाहिँ नोटिफिकेसन बेल अन गर्नुहोला। म तपाईँहरूको लागि चाहिँ बेला बेलामा यस्तै यस्तै किसिमको भिडियोहरू लिएर आइ नै रहेको हुन्छु। र यो लकडाउनमा कृपया सुरक्षित भएर बस्नुहोला, घरभित्रै बस्नुहोला, अनि बाहिर अति जरुरी काम पऱ्यो भने बाहिर गयो भने पनि भित्ता हुने बेलामा हातलाई राम्रोसँग धुनुहोला साबुन पानीले मिची मिचिकन, अनि गएर सेफ भएर बस्नुहोला। विदेशतिर यति धेरै घटनाहरू घटिरहेका छन्, हाम्रो देशमा अहिलेसम्म एउटा पनि नराम्रो घटना घटेको छैन र नघटोस् हामी कामना गरौँ। यति भन्दै साथीहरू आजको यो भिडियोबाट पनि म बिदाउन चाहन्छु। तपाईँले देखि नै हाल्नुभयो सफ्टवेयर, कृपया मैले यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु होइन। त्यो लिङ्कलाई पनि चाहिँ तपाईँहरूले यसको लिङ्क खोलेर हेर्दाखेरिमा हुन्छ। अहिले साथीहरू हस्तै हुँदै आजको यस भिडियोबाट पनि म बिदाउन चाहन्छु। हस्त नमस्ते।